एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेनिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्ने, न्यू प्रोजेक्टमा क्लिक गर्ने र फर्स्टमा हामीले एउटा ब्ल्याक कलरको ब्याकग्राउन्डलाई चुज गर्नुपर्ने हुन्छ र त्यसपछाडि 6 वटा होलीको फोटोहरूलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो हाम्रो फोटोहरू आइसकेको छ र लास्टमा जाने र फेरि प्लसको आइकनमा क्लिक गर्ने र फेरि ब्ल्याक कलरको ब्याकग्राउन्डलाई चुज गर्ने र आफ्नो 3 वटा एलोन वाला फोटोलाई चुज गर्ने र एड गर्ने। सो अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो एन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने। अब चाहिँ हामीले आफ्नो फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। फोटोको ड्युरेसन चाहिँ एकदमै सानो हुने भएकोले पछि एनिमेसन लगाउन चाहिँ थोरै गाह्रो पर्न जान्छ। सो फर्स्टमा हामीले एनिमेसनलाई युज गर्ने। सो फर्स्टमा रहेको ब्ल्याक कलरको ब्याकग्राउन्डमा हामीले एनिमेसन लगाउनु पर्दैन। सो फर्स्टमा रहेको ब्ल्याक कलरको ब्याकग्राउन्डलाई छोडेर सेकेन्ड फोटोलाई चुज गर्ने र एनिमेसनमा क्लिक गर्ने र कम्बो अप्सनमा क्लिक गर्ने। सो सेकेन्ड फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई लगाउनु पर्ने हुन्छ। सो पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्ने। त्यसै गरेर थर्ड फोटोलाई चुज गर्ने र थर्ड फोटोमा हामीले पेन्डुलम 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर फोर्थ फोटोलाई चुज गर्ने र फोर्थ फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर फिफ्थ फोटोमा हामीले पेन्डुलम 2 एनिमेसनलाई युज गर्ने। त्यसै गरेर 6 नम्बरको फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्ने। र अब हामीले ब्ल्याक कलरको ब्याकग्राउन्डमा एनिमेसन लगाउनु पर्दैन र त्यसपछिको फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र त्यो फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने। सो त्यहाँनिर हजुरले ओभल एनिमेसनमा क्लिक गर्ने। त्यस्तै गरेर त्यसपछिको फोटोलाई चुज गर्ने र त्यो फोटोमा हामीले जुम टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो जुम टु एनिमेसनमा क्लिक गर्ने र लास्टको फोटोलाई चुज गर्ने र अब लास्टको फोटोमा हामीले जुम 1 एनिमेसनलाई युज गर्ने। हजुरले आफूलाई मनपर्ने जुनसुकै एनिमेसन पनि युज गर्न सक्नुहुन्छ। सो अब हामीले फोटोको ड्युरेसनहरू मिलाउनु पर्ने हुन्छ। सो फर्स्टमा रहेको ब्ल्याक कलरको ब्याकग्राउन्डलाई चुज गर्ने र फर्स्टको फोटोमा हामीले 1.9 सेकेन्डको ड्युरेसन मिलाएर राख्नुपर्ने हुन्छ। सो त्यस्तै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोमा हामीले 0.6 सेकेन्डको ड्युरेसन राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर थर्ड फोटोलाई चुज गर्ने र थर्ड फोटोमा हामीले 0.7 सेकेन्डको ड्युरेसन राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर फोर्थ फोटोलाई चुज गर्ने र फोर्थ फोटोमा हामीले 0.6 सेकेन्डको ड्युरेसन राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर फिफ्थ फोटोमा पनि हामीले 0.6 सेकेन्डको ड्युरेसन नै राख्ने। त्यस्तै गरेर 6 नम्बरको फोटोमा हामीले 0.8 सेकेन्डको ड्युरेसन राख्ने। त्यस्तै गरेर 7 नम्बरको फोटोमा हामीले 0.7 सेकेन्डको ड्युरेसन राख्ने। त्यसै गरेर ब्ल्याक कलरको ब्याकग्राउन्डमा हामीले 1.1 सेकेन्डको ड्युरेसन राख्ने। त्यसै गरेर त्यसपछिको फोटोमा हामीले 0.8 सेकेन्डको ड्युरेसन राख्ने र सेकेन्ड लास्टको फोटोमा पनि हामीले 0.8 सेकेन्डको ड्युरेसन राख्ने र लास्ट फोटोमा हामीले 1.5 सेकेन्डको ड्युरेसन राख्नुपर्ने हुन्छ। सो फोटोको ड्युरेसन हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो त्यहाँबाट पनि हजुरहरूले ड्युरेसन चाहिँ मिलाउन सक्नुहुनेछ। सो अब चाहिँ हामीले भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र अब हामीले सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि आफ्नो फोटोहरूलाई कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। सो अब हामीले आफ्नो भिडियोमा टेक्स्ट लगाउनु पर्ने हुन्छ। सो फर्स्टमा रहेको ब्ल्याक कलरको ब्याकग्राउन्डको स्टार्टिङ पोइन्टमा जाने, टेक्स्टमा क्लिक गर्ने, एड टेक्स्टमा क्लिक गर्ने र अब हामीले यहाँनिर ओदर्स होली स्पेसल भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हजुरहरूले इमोजी पनि लगाउन सक्नुहुन्छ। सो आफूलाई मनपर्ने जुनसुकै इमोजी पनि लगाउन सक्नुहुनेछ। त्यस्तै गरेर हामीले टेक्स्टको स्टाइललाई पनि चेन्ज गर्न सक्छौँ। सो स्टाइलमा क्लिक गर्ने र आफूलाई मनपर्ने जुनसुकै स्टाइल पनि चुज गर्न सक्नुहुनेछ। सो त्यस्तै गरेर इफेक्टहरू रहेको छ टेक्स्टको। सो आफूलाई मनपर्ने इफेक्ट लगाउन सक्नुहुनेछ। सो एनिमेसन लगाउनु पर्ने हुन्छ। सो एनिमेसनमा क्लिक गर्ने र हामीले यहाँनिर थुप्रै एनिमेसनहरू देख्न सक्छौँ। सो आफूलाई मनपर्ने जुनसुकै एनिमेसनलाई पनि क्लिक गर्ने, त्यसलाई फुल गरेर टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले फर्स्टमा रहेको ब्ल्याक कलरको ब्याकग्राउन्डको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। त्यसै गरेर अब सेकेन्डमा रहेको ब्ल्याक कलरको ब्याकग्राउन्डको स्टार्टिङ पोइन्टमा जाने, एड टेक्स्टमा क्लिक गर्ने र अब हामीले यहाँनिर
मी अलोन भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यसै गरेर हजुरहरूले आफूलाई मनपर्ने इमोजी पनि लगाउन सक्नुहुनेछ। त्यसै गरेर हामीले अब टेक्स्टको स्टाइललाई चेन्ज पनि गर्न सक्छौँ। सो चेन्ज गर्नको लागि स्टाइलमा क्लिक गर्ने र आफूलाई मनपर्ने स्टाइललाई चुज गर्ने। त्यसै गरेर अब टेक्स्टमा एनिमेसन लगाउनको लागि एनिमेसनमा क्लिक गर्ने र आफूलाई मनपर्ने जुनसुकै एनिमेसनलाई नि क्लिक गर्ने र त्यसलाई फुल गरेर टिक अप्सनमा क्लिक गरिदिने। र अब यो टेक्स्टको ड्युरेसन हामीले त्यो ब्याकग्राउन्डको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो त्यसै गरेर हामीले टेक्स्टलाई रोटेट र जुम पनि गर्न सक्छौँ। त्यसको लागि टेक्स्टलाई सिलेक्ट गर्ने र रोटेट गर्ने। त्यसै गरेर कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले हजुरहरूले आफ्नो इच्छा अनुसारले जुम गर्न सक्नुहुन्छ। सो दुईटै टेक्स्टलाई चाहिँ मिलाएर राख्ने। सो मैले टेक्स्टलाई मिलाइ पनि सकेँ र अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो मैले ब्ल्याक कलरको ब्याकग्राउन्डको लिङ्क र साउन्डको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। सो यसरी हाम्रो भिडियोहरू रेडी भइसकेको छ र अब हामीले यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज र लास्टमा डन अप्सनमा क्लिक गरिदिने।